संविधानले व्यवस्था गरेको मौलिक हक सम्बन्धी नियमावलीहरू अझै बन्न सकेको छैन। मस्यौदा बने पनि पारित हुन नसक्दा नियमावली बन्न नसकेको हो। मस्यौदाको चरणमा रहेको नियमावली बन्न अझै केही महिना लाग्ने अधिकारीहरूले जनाएका छन्। गत असोज 3 गते मौलिक हक सम्बन्धी ऐन पारित गरिए पनि ऐनको व्यवस्था अनुसार बनाउनु पर्ने नियमावली र निर्देशिका बन्न समय लाग्ने देखिन्छ। संविधानले व्यवस्था गरेको 31 वटा मौलिक हक मध्ये हालसम्म एउटाको मात्रै नियमावली पारित भएको छ। पहिले नै संविधानमै 3 वर्षमा कानून बनाएर लागू गरिने भनिए पनि अहिलेसम्म नियमावली निर्देशिका बनेका छैनन्। संविधानले प्रदान गरेको मौलिक हक नियमावली अनुसार दावी गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म नागरिक त्यो अधिकारबाट वञ्चित छन्। हालसम्म श्रमिकको हकसँग सम्बन्धित नियमावली मात्रै मन्त्री परिषदद्वारा पारित भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार अन्य हक सम्बन्धी नियमावली र निर्देशिका बनाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सम्पत्तिका अतिरिक्त महिला, बालबालिका, दलित लगायतलाई संविधानमा मौलिक हकको रूपमा समेटिएको छ। तर नियमावली बने पनि सबै हक प्रदान गर्ने काम चुनौतीमुक्त नरहेको कतिपयको तर्क छ। सरस्वती तामाङ, काठमाडौँ।